नमस्कार, हार्दिक स्वागत छ कार्यक्रम क्यापिटल विशेषमा। आदरणीय दर्शकबिन, यहाँले यो कार्यक्रम क्यापिटल टेलिभिजन एचडी, क्यापिटल एफएम लगायत सीएमजी ग्रुपका मोबाइल एपबाट पनि सुन्न, हेर्न, देख्न सक्नुहुनेछ। त्यसैगरी देशका अन्य एफएम स्टेसनहरू 35 वटा अन्य एफएम स्टेसनहरूबाट पनि यसलाई सुन्न सक्नुहुनेछ। आदरणीय दर्शकबिन, हामीले यो क्यापिटल विशेष कार्यक्रममा विशेष व्यक्तित्वहरूसँग विशेष कुराकानी लिएर उपस्थित हुने गरेका छौँ। देशमा भएका घटनाक्रमहरू, समसामयिक विषयवस्तुहरू, सामाजिक गतिविधिहरू, यो विषयमा हामीले कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँलाई थाहा नै छ, अहिले मुलुक चुनावी माहौलमा, चुनावी मैदानमा उत्रेको छ। विभिन्न दलका विभिन्न प्रतिनिधिहरू आफ्ना मुद्दाहरू लिएर, आफ्ना प्रतिबद्धताहरू लिएर जनता सामु गएका छन्, घर दैलो कार्यक्रममा लागेका छन्। यसै क्रममा हामीले यो कार्यक्रम मार्फत पनि केही उम्मेदवारहरूसँग कुराकानी गर्ने प्रयत्न गर्दै आइरहेका थियौँ। यहाँलाई अवगतै छ, अहिले चुनाव नजिक आइसकेको छ। असल मतदाताले असल प्रतिनिधिलाई मत दिएर आफ्नो प्रतिनिधि पठाउन सकेमा यो देशको विकास, आफ्नो क्षेत्रको विकासमा टेवा पुग्नेछ र सही मार्ग निर्देशन हुनेछ र हाम्रो स्थानीय क्षेत्र मात्र नभएर पूर्ण रूपमा देशले पनि काँचुली फेर्नेछ भन्ने अपेक्षा सबैले गरेको हुन्छ। तपाईले मत दिनुपर्ने उम्मेदवार कस्ता छन् र उहाँको प्रतिबद्धता के छ भन्ने विषयमा हामीले यो कार्यक्रम मार्फत जानकारी गराउँदै अहिलेको यहाँलाई थाहा नै छ। आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ जो नेकपा एमालेसँग सम्बन्धित हुनुहुन्छ। नेकपा एमाले बागमती प्रदेशका प्रदेश कमिटिका सदस्य पनि हुनुहुन्छ भने त्यसै गरी काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का प्रदेश सभा सदस्यका उम्मेद्वार पनि हुनुहुन्छ। यहाँलाई थाहा भइसकेको छ, उहाँ रामप्रसाद अमगाई हुनुहुन्छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 10 का स्थायी निवासी उहाँ हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ अनि समाजका विभिन्न अवयवहरूलाई, उत्तर चढावहरूलाई, भएका ऐतिहासिक धरोहरहरूलाई, स्थानीय क्षेत्रका प्राकृतिक अवस्थाहरूलाई उहाँले राम्रोसँग नजिकबाट हेर्नु भएको छ। उहाँकै शब्दलाई सापट्टि लिएर मैले भनिरहेको छु। आदरणीय दर्शकबिन, आज हामीले कुराकानी गर्न गइरहेको व्यक्तित्व बागमती प्रदेश अथवा काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रदेश सभा सदस्यको लागि उम्मेदवारी दिनुभएका नेकपा एमालेका नेता रामप्रसाद अमगाईसँग कुराकानी गर्नेछौँ। अब बेला भएको छ आजका अतिथिलाई हाम्रो कार्यक्रममा स्वागत गर्ने। हजुर, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। नमस्कार। हजुर, अब यहाँ नेकपा एमालेको तर्फबाट काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 को प्रदेश सभा सदस्यको उम्मेदवार हुनुहुन्छ, जनतामाझमा जाँदै हुनुहुन्छ होइन? के छ यहाँका प्रतिबद्धता चाहिँ? मूलभूत रूपमा 2048 सालदेखि स्थायी रूपमा म कानपा वडा नम्बर 10 मा बसोबास गरेको हुनाले यो क्षेत्रमा रहनुहुने जनताहरूसँग म सदैव एकाकार भएर लागिरहेको व्यक्ति हुनाको कारणले र यहाँका समस्याहरूलाई मलाई राम्रोसँग जानकारी पनि प्राप्त छ, पहिचान छ। त्यो कारणले गर्दा पनि यसपटक हाम्रो पार्टी नेकपा एमालेको आफ्नो घोषणापत्र त छँदैछ, त्यसको बावजुद पनि मैले फेरि जनताको बीचमा आफ्ना प्रतिबद्धताहरू पनि उहाँहरूको सामु लिएर अहिले घर दैलामा गइरहेको छु म। भनेपछि पार्टीको आफ्नो प्रतिबद्धता पत्र, घोषणा पत्र छँदैछ, त्यसकै आधारमा बसेर यहाँले चाहिँ आफू यो समाजको प्रत्येक गल्ली गल्ली चोक चोकमा पुग्नु भएको छ, आफ्नो क्षेत्रमा भिज्नु भएको छ होइन? लामो समयदेखि समाजसेवामा पनि सक्रिय हुनुहुन्छ। यो कारणले तपाईँ यो क्षेत्रको समस्या बुझेकोले मलाई मत दिनुहोस्, म यो समस्याको समाधान गर्छु भन्ने प्रतिबद्धता लिएर यहाँ जाँदै हुनुहुन्छ होइन? हजुर। आज क्यापिटल टेलिभिजनको यो क्यापिटल विशेष कार्यक्रम मार्फत तपाईँ आफ्ना मतदाताहरूलाई भनिदिनुहोस् कि यदि रामप्रसाद अमगाईले जित्नुभयो, उहाँले जिताउनु भयो, जनताले जिताउनु पर्यो नि त होइन? जिताउनु भयो भने जनतालाई यहाँले के दिनुहुन्छ त? विशेष गरी मैले यो मेरो निर्वाचन क्षेत्र कानपा वडा नम्बर 10, 11 र 29 पर्छ। तीनवटा। हजुर, 29, 11, 10। हजुर, यी तीनटा वडा यस्तो निर्वाचन क्षेत्र हो कि यो नेपालको राजधानी काठमाडौँको पनि राजधानीको रूपमा रहेको यो मेरो निर्वाचन क्षेत्रमा व्यवस्थापिका, न्यायपालिका, कार्यपालिका, राष्ट्र ब्याङ्क, त्यसो त सैनिक मुख्यालय पनि छ। हजुर, सैनिक मुख्यालय, रङ्गशाला यस्ता ऐतिहासिक धरोहरहरू भएको निर्वाचन क्षेत्र हो।
तर यहाँको जनताले बत्ती मुनिको अँधेरो भने जस्तो केही सुविधाहरू चाहिँ प्राप्त गरिरहेका छैनन्। जस्तो युवा स्वरोजगार कोष पनि यही मेरै निर्वाचन क्षेत्रमा पर्छ। देशको दूरदराजसम्म यहाँबाट लिएर गएर युवा लक्षित कार्यक्रमहरू भइरहेको छन्। मेरो निर्वाचन क्षेत्रमा का मतदाताहरूले अथवा जनताहरूले त्यो उपभोग गर्न पाउनु सुविधा उपभोग छैन। त्यसलाई पनि म यहाँका समस्याहरूलाई मूर्तिकृत गरेर लगेर प्रदेश सभामा चाहिँ आवाज बुलन्द गर्ने मैले जनतासँग प्रतिबद्धता गरेको छु। भनेपछि त अब यहाँकै भनाइलाई हेर्ने भने देशका प्रशासनिक कानुनी र एउटा राजनीतिक संगठनका हिसाबले पनि यो एकदम मजबुत क्षेत्र हैन, देशको पूर्ण रूपमा इज्जत राख्ने क्षेत्र यो हो। तर बत्ती मुनि अँध्यारो छ, किन त भन्दा यहाँको सडक अवस्था पनि थाहा छ हैन, यहाँका मठ मन्दिरहरू भत्कै छन् हैन, टोल टोलमा भइरहेका गतिविधिहरू हेर्ने हो भने यो दूरदराजको गाउँ हो कि जस्तो पनि लाग्छ। यदाका त अहिले पटक्कै नभएको त हामीले पनि भन्न मिल्दैन, तर जे हुनुपर्ने त्यो भइरहेको छैन। यहाँको प्रतिबद्धता चाहिँ अब म यो ऐतिहासिक धरोहरलाई बचाउँछु, हजुर सामाजिक गतिविधिलाई गर्छु। हजुर मेरो अहिले यहाँलाई स्मरण गराम, म लगभग 12वटा भन्दा धेरै यो निर्वाचन क्षेत्रको सङ्घ संस्थामा सामाजिक काममा आबद्ध भएर अहिले निरन्तर रूपमा सामाजिक जीवन बिताइरहेको सामाजिक अभियन्ता पनि हुनाको नाताले यहाँका सबै समस्याहरूसँग म परिचित छु। यी समस्याहरू समाधान गर्नका लागि स्थानीय सरकारसँग समन्वय गर्दै यहाँका योजनाहरूलाई मूर्तिकृत गरेर लगेर प्रदेश सभामा मैले आवाज बुलन्द गर्ने, यहाँका मतदाताले मैले दिएको प्रतिनिधिले चाहिँ मेरो आवाज बोलिरहेको छ प्रदेश सभामा भन्ने अनुभूति दिलाउनको लागि पनि म मतदाता समक्ष चाहिँ प्रतिबद्धता जाहेर गर्दछु। यसको साथसाथै हजुरको मेरो 200 वर्ष अगाडिदेखिको त्रिपुरेश्वरमा रहिरहेको सम्पदा देवादिदेव महादेवको अवस्था अहिले त्यस्तो भइरहेछ। भूकम्पका बेलाका होस् अथवा यो कोभिडले गर्दाका बेला होस्, अग्र मोर्चामा रहेर सामाजिक जीवन मैले बिताइरहेको, जनताले देखिरहेको, त्यो कारणले पनि मलाई यो चोटि मत दिनुहुन्छ र मैले जित्छु भन्नेमा चाहिँ ढुक्क हुनुहुन्छ। अब रामप्रसाद अमगाई भनेको कुनै क्षेत्रबाट टिपेर ल्याएर उम्मेदवार बनाएको मान्छे होइन, हजुर होइन, ऊ यहाँकै स्थानीय मान्छे, यहीकै बा आमाको छोरा, यहाँकै दाजुभाइको दाजुभाइ र यहाँकै भाइ बहिनीहरूको दाजु हुनुहुन्छ हैन। तपाईँ यहाँको समस्यासँग परिचित पनि हुनुहुन्छ। जस्तै यहाँले त्रिपुरेश्वरको कुरा उठान गर्नुभयो, तपाईँको आफ्नै वासस्थान भएको स्थायी बसोबास भएको बानेश्वर हैन, कामपा 10 बानेश्वरमा बस्नुहुन्छ। यहाँको समस्या चाहिँ के छ त? यहाँ 10 को समस्या भनेको अहिले मूलभूत रूपमा खानेपानीको सबैभन्दा ठुलो समस्या हो। 10 को के निर्वाचन क्षेत्रकै हो, तैपनि यसलाई वितरण प्रणाली चाहिँ राम्रो ढङ्गले नहुनको कारणले यहाँको जनताले शास्ति पाइरहनु भएको छ। म पनि उहाँहरूसँग एकाकार भएर गइरहेको छु, तैपनि सोचे जस्तो भने जस्तो पहुँचवालाका ठाउँहरूमा पानी आइरहने, अन्य ठाउँमा नआउने त्यो खालको गतिविधि यहाँ भइरहेको छ। त्यसलाई नियन्त्रण गर्न पनि लागिराखिएको छ। अब मलाई लाग्छ मेलन्चीको पानी नआई पूर्ण रूपमा त यो समस्या समाधान हुँदैन, तैपनि त्यो नआउँदा पनि यो वितरण प्रणालीलाई मिलाइयो भने केही खुवाउन सकिन्छ भन्ने मेरो बुझाइ छ। अनि सर यसकै साथसाथै रत्नराज्य माध्यमिक विद्यालय एउटा ऐतिहासिक यो सामुदायिक विद्यालय हो, उता त्रिपुरेश्वरको विश्वनिकेतन, यी ऐतिहासिक विद्यालयहरू सामुदायिक थुप्रो छन्। यिनको स्तर उन्नति गर्नको लागि पनि मैले हिजोको यहाँबाट जितेर गइरहेका माननीय ज्यूहरूले जे जति गर्नु भएको छ त्यसमा पनि अझ बढी ढङ्गले इफेक्टिभ ढङ्गले ती क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, रोजगारीकै क्षेत्रमा पनि सरमसँग जोडाएर त्यो गर्ने मेरो चाहिँ योजना छ। त्यो नै मैले मतदाताहरूसँग प्रतिबद्धता जाहेर गरिरहेको। हजुर, अब यहाँले पटक पटक भन्नुभएको छ म सामाजिक व्यक्तित्व, सामाजिक अर्गनाइजेसनहरूमा सधैँभरि कार्यरत छु, आमा बुवासँग दाजुभाइसँग सँगसँगै छु। त्यसैले रामप्रसाद अमगाईलाई नचिन्ने कोही छैन, मेरो गतिविधिलाई हेरेर मलाई मत दिनुहुन्छ हैन। म पार्टीका कार्यकर्ताले मात्रै होइन कि मलाई जनताले मत दिनुहुन्छ, यहाँको भनाइ छ हैन। अब 11 मा त्रिपुरेश्वरको कुरा उठाउनु भयो, 10 मा बानेश्वरको पानीको समस्या अनि जनस्वास्थ्यका कुराहरू उठाउनु भयो, 29 छ
हैन, जुन धोबी खोला कोरिडोर जसलाई रुद्रमती पनि भनिन्छ हैन त। रुद्रमती अहिले धोबी खोला भयो, अब धेरैले चाहिँ ढल खोला भन्छन् हैन त। अब यहाँ एउटा प्रतिनिधिको हिसाबले हैन 29 को समस्या चाहिँ के देख्नुहुन्छ? 29 को पनि मूलभूत रूपमा समस्या त्यहाँ विकास पूर्वाधारका केही बाँकी कामहरू, ढलको समस्याहरू बढी छ त्यहाँ। एकदम डुबान अहिले पनि कतिपय ठाउँमा भइरहेछ, केही काम त भइरहेका छन्, योजनाहरू आइरहेका छन्, त्यो पूर्ण रूपमा भएको छैन। त्यसलाई पूर्ण रूपमा भित्री रूपबाट यो पूर्वाधार विकासको सन्दर्भमा पनि स्थानीय सरकारसँग समन्वय गरेर युनिफाइड ढङ्गले प्रदेश सभाबाट योजनाहरू ल्याएर बजेटहरू ल्याएर कार्यान्वयन गर्न पर्छ र म लाग्छु भन्ने प्रतिबद्धता जाहेर गरिरहेको छु। हजुर, अनि यसमा तपाईको प्रतिबद्धता यो छ, तपाईको पार्टीले तपाईलाई यो पूर्ण रूपमा निर्देशन, साथ, सहयोग, समर्पण दिन्छ त? एकदम हाम्रो पार्टी यस्तो पार्टी हो, जनताको पार्टी हो, जनताकै समस्यामा मूर्तिकृत भएर लाग्नुपर्छ। कार्यकर्ता भनेको देखिने खालको समाजसेवी हुनुपर्छ, जनताको दुःख सुखमा मलाम लाउन सक्ने कार्यकर्ता हुनुपर्छ भन्ने हाम्रो पार्टीको नीति छ। हाम्रो समृद्ध नेपाल, सुखी नेपाली बनाउनु पर्छ, त्यसको आकांक्षा पूरा गर्न पनि नेकपा एमालेलाई अहिले मत दिन पर्छ भन्ने पार्टीको अवधारणा छँदैछ। त्यसैको आधारमा हाम्रो प्रतिनिधि सभाका उम्मेदवार पनि देशैभरका युवाहरूको प्रतिनिधिमूलक राष्ट्रिय युवा संघ नेपालका अध्यक्ष किरण पौडेलज्यूलाई हाम्रो केन्द्रीय सदस्य पनि हुनुहुन्छ, युवा संघको केन्द्रीय अध्यक्ष पनि हजुर हुनुहुन्छ, उहाँलाई अहिले उम्मेदवारी दिएको छ। त्यो कारणले पनि हाम्रो योजनाहरू बनाउने एकाकार भएर जाने कुरामा हामी युनिफाइड ढङ्गले लाएर यहाँका जनताले अहिलेसम्म केही अनुभूति गर्न नपाएका आफ्ना प्रतिनिधिहरूले सम्बन्धित ठाउँमा सही ढङ्गले काम गर्न नसक्नु भएको पुरानालाई यो चोटि चाहिँ हामी दिँदैनौँ। नयाँ उम्मेदवारहरू दलले पनि नयाँ खालका उठाएकालाई मत दिन्छौँ भनिरहनु भएको छ। म घर दैलामा जाँदा पनि मैले त्यो अनुभूति बटुलिरहेको त्यो आइरहेछ। त्यो कारणले पनि यो चोटि चाहिँ हाम्रो पार्टीले यो निर्वाचन क्षेत्रमा चाहिँ दुईटै प्रदेश र केन्द्रमा पनि विजय प्राप्त गर्छ। जनताले माया गर्नुहुन्छ, भोलि सरकार बनाउने पार्टी नेकपा एमाले नै हो भन्ने बुझ्नु भएको छ। त्यही कारणले गर्दाखेरि यिनै कुरा लिएर हामी जनता गर्दैला गइराख्नु भएको छ। ढुक्क हुनुहुन्छ? ढुक्क छु। जनताले रामप्रसाद अमागाई र किरण पौडेल हैन त, हजुर उहाँलाई अब प्रतिनिधि सभा उहाँहरूलाई मत दिनुहुन्छ यो निर्वाचन क्षेत्रबाट भन्नेमा ढुक्क हुनुहुन्छ? ढुक्क छु। तर जनताको अलिकति वितृष्णा कता कता एमाले प्रति अलि छ पनि त। अब उहाँहरूले भन्नुहुन्छ नि त, एमाले आफ्नो सरकार आफैले ढाल्यो हैन, जनताले दिएको विश्वासलाई विश्वासघात गर्यो हैन, त्यसैले फेरि पनि एमालेलाई दियो भने त फेरि त विश्वासघातको श्रृङ्खला बढ्छ हैन भन्नेहरू पनि होलान् नि त। हैन, त्यस्तो होइन, त्यस्तो उहाँहरूले सबैले यदा कदा कोहीले भन्नु भएको छ। पार्टीभित्र काम गर्ने वातावरण राम्रो नबनेको कारणले पार्टीले सपोर्ट नगरिसकेपछि बहुमतको सरकार भइरहेको बेला बाध्यात्मक परिस्थितिमा तत्कालीन बेला हाम्रो श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यूले संसद विघटन गर्नु भएको हो। यो त्यति सरल अवस्थामा होइन। मान्छे यो चाहिँ नि तपाईहरुको पार्टीको नीति अथवा कुनियत होइन कि त्यो बाध्यात्मक परिस्थिति भन्न चाहनु भयो? एक्ज्याक्टली। हजुर, अब हामी अहिले त्यतातर्फ नजाउँ, त्यो जनताले भोगिसके, देशले भोगिसक्यो, एउटा नयाँ चिज आइसक्यो हैन, जसबाट गठबन्धन बनाइदिनु भयो यहाँहरुकै कारणबाट। अब अहिले गठबन्धन चाहिँ सबै एकातिर त एमाले चाहिँ एकातिर भइरहेको अवस्था पनि देखिन्छ हैन। तपाईहरु त ठ्याक्कै नै भन्ने हो भने दुई फ्याक भइरहेछ, एक पक्ष छुट्टै छ, तपाईहरु मात्रै अलग्गै हुनुहुन्छ। तैपनि हामी चुनाव जित्छौं, हामीलाई जनताले दिनुहुन्छ, म जित्छु भन्ने उम्मेदवारहरूको अहिले कुरा आइरहेको छ। तर आज हामी विशेष तपाईसँगै सम्बन्धित हुन्छौं, किनभने काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 सामाजिक रूपले, आर्थिक रूपले, राजनैतिक रूपले, सुरक्षाको हिसाबले पनि यो अत्यन्तै संवेदनशील र महत्त्वपूर्ण हो, किनकि देशको केन्द्रीय सिंहदरबार पनि यही छ हैन, सैनिक मुख्यालय पनि यही छ, अघि यहाँले भन्नुभयो स्वरोजगार कोष पनि यही क्षेत्रमा छ, हुँदा हुँदा यतापट्टि अब संसद भवन हैन, सबै कुराहरूको संयोजन यही छ। तर यहाँ विकृति र विसङ्गतिहरू पनि बढी छन्, जुन कुरो धोबी खोला कोरिडोरमा पनि देखिएको छ। के काम गर्दा के देखियो त भन्दा एउटा पार्टीले राम्रै काम गरे पनि अर्को पार्टीको प्रतिनिधिले उसलाई सहयोग नगर्ने, विरोध गर्ने जस्ता कुराहरू पनि विगतमा देखिएका थिए। तपाई निर्वाचित हुनुभयो भने
जसले राम्रो काम गरे पनि सपोर्ट गर्नुहुन्छ कि हुन्न त? जनतालाई यो कुरा त आश्वस्त पार्नु पर्यो नि त। एक्ज्याक्टली, हजुरले बडा राम्रो प्रश्न मलाई गर्नुभयो। यो महत्त्वपूर्ण प्रश्न पनि हो। मलाई मतदाताहरूले निर्वाचित गरिसकेपछि, प्रदेश सभाको सांसद भइसकेपछि मैले खेल्न पर्ने भूमिका, गर्न पर्ने काममा म मेरो पार्टीको अर्को पार्टीको भनेर त्यो ढङ्गले छुट्याउने ममा त्यो स्वभाव पनि छैन। म भोलि पनि त्यो गर्दिन। यदि अब अहिले तपाईँ घर दैलोमा जानुहुन्छ, को काङ्ग्रेस को राप्रपा को केही थाहा छैन, सबै जनता आमा बुवा भन्दै जानुहुन्छ। भोलि तपाईँ निर्वाचित भएर गइसकेपछि ती आमा बुवा, ती दाजुभाइ दिदी बहिनीहरू, ल सभासदज्यू सांसदज्यू हाम्रो यो काम, हाम्रो क्षेत्रमा यो आवश्यकता पर्यो भनेर जाँदा पार्टी छुट्याउनु त हुन्न नि। यदि यसले पार्टी छुट्याउनु भयो भने, अथवा यो मेरो मतदाता हो यो होइन, यसले भोट दियो यसले दिएन, यो फलानु पार्टी भन्नुभयो भने हाम्रो यही यसै गरी यो मिडियामा ल्याएर हामीले तपाईँलाई या उठबस गराउन पाउँछौँ नि, मिल्छ नि? एकदम राम्रो प्रश्न गर्नुभयो। मैले यस्तो खालको एउटा मागले जाडो जाँदैन भने जस्तै एकचोटि मात्रै राजनीति गर्ने होइन। म त लामो राजनीति सफरबाट खारिएर सोचबुझ राजनीति संस्कार बोकेर आएको व्यक्ति। त्योमै होइन, तपाईँ त सामाजिक, त हामीले सुन्नमा आए अनुसार त तपाईँ सामाजिक दुःख सुखमा जहाँ पनि अहिले गइदिइराख्नु भएको छ, जनताको साथमा हुनुहुन्छ सामाजिक गतिविधिमा है, होइन? अनि भोलि सभासद भएपछि फेरि तपाईँको त्यो सामाजिक गतिविधि चाहिँ जनताले खोज्दै जानु पर्यो। तपाईँ उपस्थित हुनु भएन, ठुलो मान्छे हुनुभयो भने त फेरि पनि अप्ठ्यारो पर्छ नि त। ठिक हो, यहाँले भनेको एकदम राम्रो प्रश्न हो। यसकै आधारमा मैले कुनै पनि दलगत ढङ्गले भन्दा पनि जनताका समस्याहरूलाई सबैसँग स्थानीय सरकार जसको भए पनि उसँग शुद्ध समन्वय गरेर यो ठाउँको विकास गर्ने कुरामा तेरो मेरो यो पार्टी ऊ पार्टी नभनी गर्ने मैले जनतासँग प्रतिबद्धता नि गरेको छु। तपाईँको अगाडि पनि मैले अहिले प्रतिबद्धता गरेँ। भोलि त्यस्तो कतै मबाट देखियो भयो भनेदेखि तपाईँको यही टेलिभिजनमा आएर चाहिँ जनता समक्ष के मैले माफी माग्न पर्ने हो। फेरि भोलिको दिनमा पनि अघि नै मैले भने फेरि पछि पनि त मेरो राजनीति त फेरि चाहिन्छ। फेरि म त्यो गतिविधि गरेँ भने त जनताले मलाई त फेरि चाहनुहुन्न नि। तपाईँलाई त त्यति बेला होइन, त्यति बेला गरेको प्रतिबद्धता पुरा भएन भने राजनीति मात्र होइन, तपाईँको सामाजिक अवस्थाबाट पनि तपाईँलाई बहिष्कार गर्न सक्ने हैसियत जनताले राख्छन् नि त। हजुर होइन, किन तपाईँ त सामाजिक मान्छे हो, राजनीतिज्ञ मात्र होइन। हुन त राजनीतिज्ञ आफै सामाजिक व्यक्ति हो, तर पनि तपाईँ त राजनीति सँगसँगै सामाजिक रूपमा अत्यन्तै क्रियाशील हुनुहुन्छ, होइन? वडा नम्बर 10 मा अझ बढी हुनुहुन्छ। तपाईँको स्थानीय क्षेत्र 29 छिमेकी छ, 11 छिमेकी छ, सबैतिर लाग्नु भएको छ, होइन? पहिचान छ। मात्रै मेरो जिज्ञासा के हो त भन्दा अहिले चुनाव अगाडि नमस्ते भन्दै जाने, चुनाव सकिएपछि नमस्ते पनि नफर्काउने जुन नेताहरूको एउटा हविगत विगतमा देखियो, यो चाहिँ हामी चाहन्छौँ रामप्रसाद आमागाईमा यो घमण्ड, यो फुर्ती नआओस् भन्ने हाम्रो अपेक्षा हो नि त। हामी भनेको जनताको अपेक्षा। हजुर धन्यवाद। साह्रै यो पनि महत्त्वपूर्ण कुरा हो। जनता भनेकै सबै चिज हुन् राजनीति गर्ने मान्छेको। त्यो जनताको इच्छा विपरीत गएर काम गर्ने मान्छे त्यो राजनीतिज्ञ हुन पनि सक्दैन, त्यो राजनीतिमा लामो समय टिक्दैन भन्ने मैले बुझेको छु। म जनताकै बिचमा रहेर सुख दुःख पिठो मिठो जे छ उहाँहरूसँग बसेर खाइरहेको हिँडिरहेको कारणले मैले यो गतिविधि गर्दिनँ भन्ने कुरामा मैले जनतालाई विश्वास त तुलाएको छु। मलाई यो चोटि मतदान दिनुहोस्, म फ्रेस हो, नयाँ हो। पार्टीले मलाई पहिलोचोटि अवसर दिएको छ। पार्टीले मलाई यत्रो ठाउँमा अहिले मलाई चाहिँ एउटा विश्वास दिएर यो चोटि चाहिँ चुनाव जित्नका लागि भनेर मलाई उम्मेदवारी दिएको छ। त्यो कारणले जनताले मैले अहिले तपाईँको टेलिभिजन मार्फत आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ मैले चाहिँ विनम्र नमस्कार पनि गर्दै यो अवसरमा मत पनि माग्दै अब यहाँले जति जे प्रश्नहरू राख्नुभयो त्यो सबै कार्यान्वयन गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु म। भनेपछि अब तपाईँका मतदाता, तपाईँको क्षेत्रका जनता, यहाँका स्थानीयवासीहरूलाई तपाईँले भन्नुहुन्छ कि मलाई मत दिनुहोस्, मैले गरेको प्रतिबद्धता गरिनँ भने, पुरा गरिनँ भने भोलि मलाई सजाय दिनुहोस्, होइन? माफी मागेर तपाईँले छुट पाउनुहुन्न। यहाँ त कस्तो पनि गल्ती गर्ने अनि माफी मागिदिने यस्तो भयो भन्ने, अथवा हाम्रो हातमा थिएन है मलाई गर्न दिएन भनेर कहाँ छुट पाइन्छ? नेताहरूले त प्रतिबद्धता गर्नु पर्यो। त्यो प्रतिबद्धता पुरा भएन भने सजाय भोग्छु है म, तपाईँहरू मलाई सजाय दिनुहोस् भन्ने पनि प्रतिबद्धता गर्नु पर्यो, जाहेर गर्नु पर्यो नि, होइन र? हो, हजुरले ठिक भन्नुभयो। त्यो गर्ने त्यसै हो।
अहिले मेरो निर्वाचन क्षेत्रको सबैभन्दा ठुलो समस्या भनेको अव्यवस्थित बसोबासको रूपमा रहिरहेछ। हुन त हाम्रै सरकारको बेलामा नेकपा एमालेकै बेलामा भूमि आयोग अहिले लेटेस्ट बन्यो। 2052 सालमा मनमोहनको कार्यकालमा पनि बनेको थियो। त्यो पछि अहिलेसम्म नभएको कुराहरू सबै बनेर आछ। देवी गेवालीको अहिलेको हाम्रो अध्यक्ष केपी शर्मा ओलीको बेलामा जुन बनेको आयोग छ त्यसकै आधारमा टेकेर अब सधैँ त्यो समस्यालाई बलजाएर नराख्ने, यी बस्तीका समस्याहरूलाई पनि अब छिटोभन्दा छिटो कार्यान्वयन गराउने र व्यवस्थित ढङ्गले भूमि आयोगले निर्दिष्ट गरेका कुराहरूलाई लिएर कार्यान्वयन गर्ने पनि मैले त्यो बस्तीमा पनि मेरो प्रतिबद्धता जाहेर गरेको छु। तपाईको ध्यान त्यहाँ पनि छ हजुर हैन? जस्तै अब तपाईको क्षेत्रमा ऐतिहासिक खोलाहरू छन्, जस्तै धोबी खोला जसलाई रुद्रमती भनिन्थ्यो हैन त? अब रुद्रमती इच्छुमती अलि उता हैन, इच्छुमती रुद्रमती अहिले सबै अब ढलको रूपमा परिणत भइरहेका छन्। बाटो हिँड्न अप्ठ्यारो भइरहेको छ। कोरिडोरको बाटोमा असुरक्षा लुटपाटका घटनाहरू हामी सुन्छौँ हैन? विभिन्न गतिविधिहरू भएका छन् भने यहाँले प्रतिबद्धता जाहेर गरे अनुसार ती स्थानीय समस्याको समाधान गर्नको लागि, प्रदेशबाट आवाज उठाउनको लागि, केन्द्रीय सरकारलाई गजगजाउनको लागि, बजेट ल्याउनको लागि जनतासँग यहाँले मत माग्नु भएको छ। हजुर हैन? हजुर। हामी आदरणीय दर्शकबिन्दुहरू अनि स्थानीय मतदाताहरू जुन निर्वाचन क्षेत्रबाट उहाँ उम्मेदवार हुनुहुन्छ उहाँहरूसँग पनि अनुरोध गर्छौँ, हामी उहाँलाई मत दिनुहोस् भनेर मत माग्दैनौँ, किनभने त्यो हाम्रो कार्यक्षेत्र पनि पर्दैन, आचार संहिता पनि पर्दैन, हाम्रो नैतिकताले पनि दिँदैन। तर एउटा कुरा पक्कै भन्छौँ, तपाईँले जसलाई मत दिनुहुन्छ ऊ तपाईँको उम्मेदवार हुनुपर्छ, तपाईँको क्षेत्रको छोरा हुनुपर्छ, छोरी हुनुपर्छ, यो क्षेत्रको विकास गर्नको लागि प्रतिबद्धता जाहेर गरेको हुनुपर्छ। र अर्को कुरा पनि, जस्तै प्रतिबद्धता जाहेर गरेर मत पाएर विजय हासिल गर्छ त्यसपछि यदि उसले ती कामहरू गर्दैन भने, तपाईसँग गरेका वाचाहरू झुटा हुन्छन् भने उसलाई कारबाही गर्ने, उसलाई दण्ड सजाय दिने काम पनि हामी जनताको हो। हामी मिडिया कर्मीहरूले यो कुरा पक्कै पनि भन्नुपर्छ। आदरणीय दर्शक, अहिले हामी कुरा गरिरहेका छौँ आदरणीय व्यक्तित्व नेकपा एमाले बागमती प्रदेश कमिटिका सदस्य, हाल काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 का प्रदेश सभाका उम्मेदवार हुनुहुन्छ रामप्रसाद अमगाई। उहाँसँगको यो कुराकानीलाई हामीले अगाडि लाँदैछौँ। र अब रामप्रसादजीलाई मैले के भन्छु भने, यो परिस्थिति जुन अहिले सिर्जना भएको छ नि, देश एकदमै वैवाहिक उत्सव जस्तोमा छ। हिजो अस्ति नेता खोज्दै भेटिँदैन थिए, आजकल नेताहरू घरमा दिनभरि बसेर हेर्नुपर्छ कति नेता हैन? सबैजना चाहिँ यति आत्मीयता गर्नुहुन्छ, पहिले गएर अँगालो मारिहाल्नुहुन्छ आजकल त। यो आत्मीयता र स्नेह चाहिँ हामी जनताले सधैँ उपभोग गर्न पाएदेखि, काम भएको देख्न पाएदेखि खुसी लाग्थ्यो। यहाँले त्यो प्रतिबद्धता जाहेर गर्नु भएको छ हैन? अब हामी कार्यक्रमको अन्ततर्फ पुगिसकेकोले यहाँले आफ्ना मतदाताहरूलाई, आफ्नो क्षेत्रका जनताहरूलाई भन्नुपर्ने बाँकी कुरा चाहिँ के छन् त? आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई मैले मतदाताहरूलाई भन्नुपर्ने कुरा चाहिँ यसचोटि म पहिलोचोटि नेकपा एमाले मलाई यो क्षेत्रबाट प्रदेश सभाको उम्मेदवार बनाएको छ। तपाईँहरूको विश्वासलाई म घात गर्ने छैन। तपाईँहरूले दिनुभएको मत दिएर मैले पठाएको प्रतिनिधि कस्तो नालायक रहेछ भन्ने म पार्ने छैन। त्यो चाहिँ बाचा भयो, बाचा मेरो बाचा हो। हामीले छानेको प्रतिनिधि त खत्तमै भएछ, बेकार मत खेर गयो भन्न दिनुहुन्न। त्यो प्रतिबद्धता पक्का हो, पक्का हो है। जनताले सुनिराख्नु भएको छ, तपाईँको मतदाताले सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ तपाईँलाई टेलिभिजनमा। तपाईँको वडा नम्बर 10, वडा नम्बर 11, वडा नम्बर 29 काठमाडौँ महानगरपालिकाका तपाईँका मतदाताहरूले तपाईँले बोलेको कुरालाई सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ र यो कुरा भोलि रहिरहन्छ, हाम्रो अभिलेखमा नै रहिरहन्छ हैन? त्यति बेला यो झुटो साबित भयो भने हामी फेरि त्यही जनतालाई र तपाईँलाई ल्याउनेछौँ र तपाईँ त्यो जनताको अगाडि बसेर सजाय खान तयार हुनुहुन्छ। एकदमै म तयार छु। जनताकै लागि काम गरिरहेको आजसम्म, भोलि पनि गर्ने हो, पर्सि पनि गर्ने हो। भने आउँछ जान्छ, तर उहाँहरूको साथ सहयोग र उहाँहरूसँग नै रहेर यहाँको विकास निर्माणदेखि अन्य कुरामा एकाकार भएर काम गर्ने हो। मान्छे कहिले विमुख हुन सक्नुहुन्न, पक्का हो यो है। त्यसपछि जनताले रामप्रसाद अमगाईलाई मत दिँदा भयो
हुन्छ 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 ढुक्क भएर निराश पार्ने छैन। यत्तेरी मैले दिएको मतको दुरुपयोग गर्नुहुन्छ कि हुन्न? गर्दिन म। या त मतको दुरुपयोग हुन्छ। हो त्यो चाहिँ म चाहिँ गर्दिन। म यो खुजुरे पार्टीको पार्टी पनि होइन। पार्टी दलबल गर्ने, पार्टीभित्र प्यानल दलबल गर्ने काममा जनताको मतलाई प्रयोग गर्नुहुन्छ कि हुन्न? म त्यस्तो गर्दिन। मलाई जुन पार्टीले मलाई उम्मेदवारी दिएको छ इमानदारीपूर्वक त्यो पार्टीको नीति विचार कार्यक्रम जनताका घर दैलामा अहिले पनि लिएर गइरहेकै छु। भोलि पनि जाने र यहीँको जनताको वास्तविक समस्या र यहाँको जनताले आफ्नो प्रतिनिधिले यो गरिदियो भनेर गौरव गर्ने लायकका कामहरू गर्नेछु भन्ने प्रतिबद्धता जाहेर गर्छु। भनेपछि तपाईलाई मत दिने मतदाताहरूलाई 5 वर्षमा हाम्रो प्रतिनिधिले हामीले मत दिएको मान्छेले यति राम्रो काम गरिदियो भनेर गर्व गर्ने बनाउनुहुन्छ? दुई मात्रै छैन, त्यसमा पक्का हो। ऐतिहासिक धरोहर, सामाजिक गतिविधि, सुरक्षा, शिक्षा र स्वास्थ्य अनि श्रम रोजगार, अहिले देखिएका टड्कारो समस्या ती छन्। ती समस्याको समाधान तपाईको ठाउँबाट हुन्छ? एकदमै ढुक्क भए हुन्छ। भनेपछि अब हाम्रो कार्यक्रममा आइदिनु भयो। यो हामीले चुनावी मैदानमा उत्रिनु भएको छ। यहाँहरू हामीले भेटेसम्म भ्याएसम्म यो क्षेत्रमा रहेका अथवा देशको मुलुकको चुनावी मैदानमा उत्रेका उम्मेदवारहरूसँग कुराकानी गरेर जनताहरूलाई आश्वस्त पार्नको लागि, उहाँहरूलाई सुसज्जित गर्नको लागि यो कार्यक्रमहरू गरिरहेका छौँ। हाम्रो पनि कर्तव्य हो हैन? सही उम्मेदवार उहाँले छान्न सक्नुहोस् भनेर उम्मेदवारका भनाइलाई राख्ने एउटा प्लेटफर्म हो यो हैन? यहाँले हाम्रो कार्यक्रममा आइदिनु भयो, यी आफ्ना कुराहरू राखिदिनु भयो, मतदाता समक्ष आफ्नो प्रतिबद्धता राखिदिनु भयो। यहाँलाई हामी हार्दिक धन्यवाद दिन्छौँ र यहाँ विजय हुनुहोस् भन्ने शुभकामना पनि व्यक्त गर्छौँ। हस्, धन्यवाद। धन्यवाद हजुरको टेलिभिजन उनलाई पनि। हजुर, आदरणीय दर्शकबिन, अहिले हामीले कुरा गऱ्यौँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 1 प्रदेशसभाका उम्मेदवार रामप्रसाद अम्बगाईसँग। उहाँसँग यो कुराकानी समग्रमा यहाँलाई कस्तो लाग्यो र यसले मतदाताहरूलाई आफ्नो मत कसलाई दिने भन्नेतर्फ इङ्कित गर्नलाई अलिकति सुसज्जित गराउँछ भन्ने पनि हामीलाई लाग्दछ। तर जसलाई मत दिनुहोस्, जसको ठाउँमा मत हाल्नुहोस् अथवा जुन उम्मेदवारलाई सभासद बनाएर पठाउनुहोस्, तर त्यो उम्मेदवार तपाईको, मेरो, यो देशको, यो माटोको, यो राष्ट्रको बनिदियोस्। न कि व्यक्तिगत रूपमा ठुलो महल बनाउने, ठुलो गाडी किन्ने अनि सकेसम्म तपाईँ हाम्रो पसिनाले कर तिरेको रकमबाट राष्ट्रलाई लुट्ने नपरिदियोस्। हाम्रो अपेक्षा पनि यही छ। र आजको यो कार्यक्रमबाट अब मैले पनि र मेरो अतिथिले पनि बिदा लिने बेला भइसकेको छ। तपाईँको यो समग्र समय शुभ बितोस्, असल बितोस् र चुनावी मैदानमा विवेक प्रयोग गरिदिनुहोस् भन्ने अपेक्षा गर्दै म पनि बिदा हुन्छु। तपाईँको सम्पूर्ण समय असल होस्। जय होस्। नमस्कार।